तपाईँलाई यहीँ छ नि प्रमाण मैले दिएको कुरो बुझ्नु न तपाईँहरू यहाँ हेर्नु ल यहाँ हेर्नु बैशाख एक गते के थियो शनिबार वैशाख एक गते होइन जेठ एक गते के बार थियो मङ्गलबार है म त तपाईँलाई प्रमाणै दिइरह अब तपाईँको के छ असार एक गते शनिबार शनिबार हो हो नि अधि कांश महिना हेर्नु यहाँ अनि श्रावण एक गते के थियो मङ मङ्गलबार यो पालि हेर्नु है फेरि भदौ एक गते के छ शनिबार शनिबार होइन असोच एक, एक गते के छ मङ्गलबार मङ्गलबार हो यहाँ हेर्नु एक कात्तिक एक गते चाहिँ बिहिबार परेको छ लगभग पाँच छ महिनाको समय लगातार शनि र मङ्गलले पहिलो एक गते नै शनिबार मङ्गलवार परेको छ है अब तपाईँहरूलाई मैले योभन्दा धेरै के भन्न सक्छु योभन्दा धेरै के सचेत बनाउन सक्छु र होइन मैले बारम्बार भनिराखेको छु अब फेरि मङ्सिर एक गते शनिबार हानिदिन्छ कात्तिक महिना मात्र अलिकति बिहिबार है सबै महिनाहरूलाई प्रतिनिधित्व शनिबार र मङ्गलबारले गरे पात्र हेर्ने मान्छेले हेर्न सक्नुहुन्छ पुसको र कार्तिकको महिना बिहिबार र सोमबार है अनि तपाईँलाई म सबै देखाइदिन्छु यी यहाँ हेर्नु न हे यी अब यही आउँछ है माघको एक गते अनि मङ्गलबार छ अधिकांश महिनाहरू मङ्गल र मङ्गलबार र शनिबार परे खान एक गते है अनि मान्छेलाई नि हामीले नजोगाउनु जोगाउनु त पर्यो दुर्घटना प्लेन क्रास हुन सक्ने सम्भावना ज्यादा मात्रामा रहेको छ मङ्गलले गोचर वृष राशिमा परिवर्तन गर्दाखेरि यस्ता खालका स्थितिहरू आउँछन् है जोगिन गिन छ जरुरी देखिएको छ भनेर भनिराख्दा अलिकति धेरैजनाले मलाई कमेन्टमा गाली पनि गर्नुभएको थियो यस्तो कुराहरू नलेख्नु भनेर तर आज साबित भयो त्यो कुराहरू होइन त्यो कुराहरू अरू गुरुहरूले अरू माताहरूले पनि भनिदिनु भएछ त्यो कुराहरूलाई होइन खुसी अब यति दुःख लाग्यो होइन फेरि आश्चर्य चकितम खालको हुन्छ है घटनाहरू भनेको थिएँ बस्ती नब्बे डिग्रीमा ठाडो परेको कहाँ देखेको थियौँ हामीले होइन त्यो भने यस्तो आश्चर्य घटनाहरू घट्नेवाला छन् अझै यो मेरो भविष्यवाणी चाहिँ देशका प्रमुख व्यक्तित्वहरूलाई राखेर रा। उनीहरूले गरेका गल्तीहरू हामीले गल्ती गऱ्यौँ यो देशमा हामीले मठ मन्दिर भत्कायौँ हामीले यस्तो भगवानलाई चाहिँ तपाईँको चाहिँ अलिक अप्ठ्यारै पार्यौँ हामीलाई क्षमा दिनुहोस् भनेर उनीहरूले क्षमा पूजा गर्नु पर्यो गुरुहरूले पनि अलिक क्षमा पूजामा जोड दिनु पर्यो नेताहरूलाई यो गर्नु एकदम जरुरी छ बुझ्नुभयो नि यो गर्नु जरुरी छ यदि यो गरिएन भने देशमा अझै भया भयङ्कर अवस्था आउँछ तपाईँले भन्नुभयो कि अघि एउटा कुरा जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो वास्तु चाहिँ नमिलेको मिलेको छैन त्यो मैले अगाडिदेखि भनिरहेको यो कुरो आज मात्रै होइन दुई हजार मेरो अठत्तर सालदेखिको निरीक्षण हो त्रिभुवन विमानस्थलको त्यहाँको वास्तु पनि मिलेको छैन त्यहाँ केही पनि मिलेको छैन त्यो मिलाउन जरुरी देखिएको छ छिटोभन्दा छिटो मिलाउ केही हुँदैछ भने माटो आफै बोल्न थाल्छ यहाँ बोट बिरुवा आफै हल्लिन थाल्छन् भयो सङ्केत देखिन थाल्छ आज धेरैलाई याद याद गर्नुभएको भने आज दिनै पुरा लामो जस्तो अनुभव बिहानैदेखि अर्कै खालको अनुभव भइरहेको धेरैले मैले सोधिरहेको छ आजको दिनै अलिक अप्ठ्यारो तर पूजा सुजा गर्ने होइन त्यहाँनेरिको वास्तु बिग्रेको छ त्यो गोचरण भूमि हो गाईलाई चराउनलाई बनाइएको भूमि हो गौशा यो गौशाला भनिन्छ नि यहाँ पशुपतिको क्षेत्र गौशाला त्यो समयमा देवङ्गदेव महादेवले चाहिँ कृपा पा कृपा गरिएको भूमि पशुपतिनाथको प्राङ्गणको भूमि त्यहाँ भएका गौमाताहरूले अन्न बालीहरू लगाएर त्यो क्षेत्रमा गौमाताको पेट भराउने भूमिलाई नष्ट गरेर चाहिँ जब त्यहाँ बनाइयो नि एयरपोर्ट त्यो दिनदेखि नै दशा लागेको छ गौमातालाई जसले श्राप दिन्छ गौमातालाई जसले बसिरहेको ठाउँबाट लखेट्न खोज्छ त्यो दिनदेखि दशा सुरु हुन्छ सब नेपाललाई सक्नको लागि चाहिँ पुराना प्लेन ल्याएर चाहिँ तपाईँको चाहिँ यहाँ पैसाका भ्रष्टाचार गरेर चाहिँ पुरा प्लेन ल्याएर जनता मार्ने काम गर्नु कस्तो विज्ञ मान्छे सब पैसाका विज्ञहरू यहाँ अहिले बखैला प्रमाणहरू छन् यति सजिलो छ र ज्योतिष ज्योतिष यहाँ सबै छ नि तपाईँको है यहाँ एक एक कुरा लेख्नु भएको छ तपाईँले सबै चिज हामी त त्यो त्यो नगरी त गर्नु हुँदैन पापको भागेदार बन्नु हुँदैन आदरणीय दर्शक बेन नमस्कार यहाँलाई धेरै धेरै स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ विभिन्न मिडियाबाट हामीलाई एकैसाथ आज भने एउटा फरक विषयवस्तु हामीले यहाँहरू समक्ष ल्याएका छौँ तपाईँले देखिराख्नु भएको छ चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ पछिल्लो समयमा आज मात्रै उहाँले केही महिना अगाडि मात्रै एउटा भविष्यवाणी गर्नुभएको थियो अब वैशाखदेखि श्रावणको सत्र गते यता नेपालमा ठुला ठुला घटनाहरू गर्छन् सत्ता पनि उथल पुथल हुन्छ र विभिन्न किसिमका दुर्घटना पनि उन्छा। हुन्छन् भन्नुभएको थियो ठ्याक्कै उहाँले भनेअनुसार आज मात्रै प्लेन क्रास भएको छ अठारजनाको मृत्यु भएको छ एकजना घाइते एक हुनुहुन्छ र केही दिन अगाडि मात्रै त्रिशुलीमा दुईवटा बस खसेका छन् उहाँले जुन भविष्यवाणी गर्नुभएको थियो त्यो ठ्याक्कै मिलेको छ यही विषयमा हामी कुराकानी गर्दैछौँ नमस्ते स्वागत छ गुरु यहाँलाई जय महारुद्र हजुर मैले पनि यहाँनिर वर्णन गरेँ तपाईँले ठ्याक्कै भविष्यवाणी गर्नुभयो त्यो भविष्यवाणी अहिले आएर मिल्यो हजुर कसरी लिनुभएको छ यो होइन मैले त यो मात्र हेरेर धेरै अगाडिदेखि पोखरामा प्लेन क्रास हुँदैछदेखि लिएर अहिलेदेखि धेरै मैले सचेत बनाइदिएको यस्तो यस्तो योग चल्दा यस्तो यस्तो खालको स्थितिहरू आउँछ भनेर मैले केही समय अगाडि फेसबुकमा पनि राखिदिएको थिएँ कि साउनको नौ गतेदेखि तेइस गतेसम्म अलिकति अप्ठ्यारा स्थितिहरू छन् है आगो लागि दुर्घटना प्लेन क्रास हुन सक्ने सम्भावना ज्यादा मात्रामा रहेको छ मङ्गलले गोचर वृष राशिमा परिवर्तन गर्दाखेरि यस्ता खालका स्थितिहरू आउँछन् है जोगिन गिन छ जरुरी देखिएको छ भनेर भनिराख्दा अलिकति धेरैजनाले मलाई कमेन्टमा गाली पनि गर्नुभएको थियो यस्तो कुराहरू नलेख्नु भनेर तर आज साबित भयो त्यो कुराहरू होइन त्यो कुराहरू अरू गुरुहरूले अरू माताहरूले पनि भनिदिनु भएछ त्यो कुराहरूलाई होइन खुसी अब यति दुःख लाग्यो होइन खुसी हुने ठाउँमा दुखी हुनुपर्ने स्थिति आयो क्या धेरैजनाको मृत्यु भयो भर्खर अस्ति सत्तरी जनाको ब्लक बस झरेर आज बस खसे जे भन्नुभयो त्यही मिल्यो क्या त्यो बस झर्ने नै यो हो नि त मङ्गल र शनि अहिले मङ्गल राजा शनि आ, ले मन्त्रीको अवस्था लिइराख्दाखेरि चाहिँ दुई हजार बहत्तर सालमा चाहिँ जस्ट यसको अपोजिट थियो कि शनि राजा मङ्गल मन्त्री अहिले मङ्गल राजा शनि मन्त्री छ बुझ्नु ठ्याक्कै बहत्तर सालकै झनको मेटाउने गरी त्यस्ता खालका घटनाहरू त्यति नै व्यक्तित्वहरू मर्ने खा खालको स्थितिहरू देखा पर्दैछ भनेर पर मैले फागुनदेखि जोगाएको है दुई हजार असी साल फागुनको तेह्र गते चौध गतेको भिडियोमा छ तपाईँसँग यो प्रमाण होला मैले त्यतिखेरदेखि नेपाली जनतालाई पर्छ नेपालमा रहेका मान्छेहरूलाई पर्छ भनेर बोलिराख्दा हामीलाई नि पागल भनियो हामीलाई बौला भनियो हामीलाई नि कमाइखान आएकाहरू भनियो तर त्यो थिएन अहिले रिसर्च गरेर बोल्दै अब आउने दिनहरूमा बसहरू भिरबाट जान्छन् प्लेनहरू खसेको खसे गर्छन् फेरि आश्चर्य चकितम खालको हुन्छ है घटनाहरू भनेको थिएँ चाहिँ नब्बे डिग्रीमा ठाडो परेको कहाँ देखेको थियौँ हामीले होइन त्यो भने यस्तो आश्चर्य घटनाहरू घट्नेवाला छन् अझै यो मेरो भविष्यवाणी चाहिँ कसैले नसुनेर भीमसेन मन्दिरमा सुने जस्तो अनुभव भयो क्या मलाई त्यहाँबाट पनि अहिले लक्षण पत्ता लाग्न थाल्यो कि पसिना बगिरहेको छ आज पनि बाह्र कस्तो सङ्केत यो भयङ्कर ठुलो सङ्केत हो भयानक अवस्था देशमा आउँदैछ यसले त्यो सङ्केत गरेको त्यो गरिसकेको पटक पटक गर्दैछ राज्य सत्तामा चलेको बसेका व्यक्तित्वहरूले क्षमा पूजा गर क्षमा पूजा र यो देवभूमि हो यो देवभूमिमा ज्यान मान मारेर मान्छे मारेर आएका मान्छेहरूले राज्य चलाए हाम्रा देउता खुसी भएनन् हाम्रा मठ मन्दिरका देउताहरू खुसी नभइसकेपछि यस्ता प्राकृतिक घटनाहरू अझै कति घट्नेवाला छन् हेर्दै जानु सनसनीपूर्ण खुलासा गरिदिनु भयो तपाईँ निकै ठुलो अप्ठ्यारो आउँदैछ मैले धेरै अगाडिदेखि एयरपोर्टमा यज्ञ लगाउँ त्यहाँको वास्तु मिलेको छैन सांसद भवनको वास्तु मिलेको छैन यो हुँदै हुनहुने ठाउँ राजदरबारको चाहिँ तपाईँको वास्तुहरू बिग्रेको अवस्था छ सबै चेन्ज गरौँ मिलाउँ ज्योतिष विज्ञहरू बसेर यसलाई चाहिँ एउटा राम्रो तरिकाले अगाडि बढाएर लिएर जाउँ भन्दा मेरो कुरो कसैले मानेनन् बुझ्नुभयो अब हुँदा चार चार महिना अगाडि तपाईँले भविष्यवाणी गर्नुभएको थियो त्यो ठ्याक मेरो कुरो चाहिँ अहिले स्थितिहरू यस्तो भएको अब हामीले क्षमा याचनाको लागि विशेष पूजा आज गर्नुपर्छ देशका प्रमुख व्यक्तित्वहरूलाई राखेर रा, उनीहरूले गरेका गल्तीहरू हामीले गल्ती गऱ्यौँ यो देशमा हामीले मठ मन्दिर भत्कायौँ हामीले यस्तो भगवान्लाई चाहिँ तपाईँको चाहिँ अलिक अप्ठ्यारै पार्यौँ हामीलाई क्षेमा दिनुहोस् भनेर उनीहरूले क्षमा पूजा गर्नुपऱ्यो गुरुहरूले पनि अलिक क्षमा पूजामा जोड दिनु पर्यो नेताहरूलाई यो गर्नु एकदम जरुरी छ बुझ्नुभयो नि यो गर्नु जरुरी छ यदि यो गरिएन भने देशमा अझै भया भयङ्कर अवस्था आउँछ तपाईँले भन्नुभयो कि अघि एउटा कुरा जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो वास्तु चाहिँ नमिलेको मिलेको छैन त्यो मैले अगाडिदेखि भनिरहेको यो कुरो आज मात्रै होइन दुई हजार मेरो अठहत्तर सालदेखिको निरीक्षण हो त्रिभुवन विमानस्थलको त्यहाँको वास्तु पनि मिलेको छैन त्यहाँ केही पनि मिलेको छैन त्यो मिलाउन जरुरी देखिएको छ छिटोभन्दा छिटो मिलाउँ वास्तु अनि त्यहाँनिर आज सन प्लेन क्रास भएर नेपालभरिमा जति पनि मृत्यु भएको छ उनीहरूको नामहरू खोजेर उनीहरूको परिवारलाई बोलाएर एउटा पितृ मुक्तिको लागि एउटा यज्ञ लगाउँ भन्दा मेरो कुरो सुनिएर मेरो अठत्तर सालदेखिको चाहिँ यो कुरो मानिँदैन बुझ्नुभयो नि अब यो अवस्था मानिदिने मान्छे जोगिन्छ नमानिबाट भर्खरै मात्र माथि उडिरहेको थियो एकाएक इन्जिन नै बन्द भयो कस्तो तरिकाले हामी त्यही थियौँ नै काँडाघारी हाम्रो एकजना गुरुलाई भेट्ने जाने क्रममा हामी जाँदैथ्यौँ हामी ठ्याक्क त्यो मोड जुन छ घुम्ने ठ्याक्क त्यहाँ पुग्ने बित्तिकै परबाट ठ्याक्क आएर त्यो प्रत्यक्ष आज प्रत्यक्ष देखेको त्यहाँ र मेरो शरीर अहिलेसम्म रहेको छ भन्नुको मतलब एकदम मेरो जिन्दगीको आँखा अगाडि घटेको यो निकै भया भयङ्कर ठुलो घटना मैले यस्तो घटना देखेको थिइनँ यस्तो रन्थन्यर घुमाएर आएर ठ्याक्क ठोक्यो त्यहाँको बक्सा लडेको हामीले आँखा अगाडि देखिरहेको थियौँ त्यहाँ अरू मान्छे चाहिँ गाडी कुदाखेरि मान्छे झ्यापै रोकियो भागा भाग भयो त्यहाँ एकछिन हामी अलिकति त्यो घुमौरोमा थियौँ अनि डर लागेर हामी त्यहाँबाट एकछिन स्कुटी घुमाएर अर्को भित्रको बाटो हिँड्यौँ एकैछिनमा एक त्यहाँ मान्छेहरू आउनु हो है आगो कुस्ला निकै भयावह स्थिति थियो आज हामीले चाहिँ आज कसरी म त्यहाँ पुगेँ भन्ने नि चकित छु तपाईँ पनि गुरुजीलाई गुरु गएको गुरु? एकजना हाम्रो धर्मेन्द्र कृष्ण गुरुजीलाई उहाँले बोलाउनु भएको थियो र आज बुधबार मेरो छुट्टीको दिन थियो र अब आँखा अगाडि त्यस्तो घटना देखेपछि एकदम आफूले नै प्रिडिक्सन गर्नु भएको थियो तपाईँ एकदम भयावह स्थिति मन रोएछिन अनि चिन्ता त लाग्छ नि देशको जनता मर्ला हो अब के छ त अब तपाईँले त ता भविष्यवाणी गर्दै आउनु भएको छ अझै पनि नराम्रो छ त भनिराख्नु भएको छ अब चाहिँ नेपाली जनताले कस्ता कस्ता घटनाहरू त माघ पन्ध्र गतेसम्म यो देशमा फेरि केही न काहीँ उथल पुथल हुन्छ राजनीतिक क्षेत्रको अवस्थाहरू अझै धराशायी बन्छन् मैले अस्तिदेखि बताइदिइरहेको कुरो पन्ध्र गते फेरि माघ पन्ध्र गतेसम्म टिक्छ टिक्दैन यो सरकार हेर्नुपर्छ भदौ पन्ध्र गतेदेखि यिनीहरू एक आपसमा लड्न थाल्छन् फेरि सरकार फुटाउने लडाउने खालको एउटा त्यस्तो खालको होडबाजीहरू चल्छ मैले यो बोलिदिनै पर्छ यहाँ है यो ग्रहले नै बिगार्छ मैले अस्तिदेखि भनिरहेको छु नेपालमा गोली काण्ड आउन सक्छ अस्ति अमेरिकामा आए जस्तो गोली गोलीकाण्डहरू बर्सिन सक्छ किनकि मङ्गल र शनिले ठुल्ठुला नेतालाई त्यति सजिलै छोड्दैन होइन यहाँ केही न केही ठुल्ठुलो ने के नेताहरूको मृत्यु नाम चलिएका व्यक्तित्वहरूको मृत्युको योगहरू यो बनिने स्थितिहरू हो बनिरहेका छन् जोगिनुदेखि विकल्प केही पनि छैन अझै भया अरे मैले बोल्नुभन्दा पनि भीमसेनमा पसिना आइरहेको छ त्यो त सबैले मान्ने हो नि त ज्योतिष विज्ञानलाई त यहाँ धेरैले मान्दैनन् त्यो भनेको कि खतराको सङ्केत धेरै ठुलो खतराको सङ्केत दुई हजार बहत्तर सालमा राजदरबार हत्याकाण्ड हुँदाखेरि पटक पटक पट जहिले पनि बाह्र बजीको समयमा पसिना आएको र त्यो पसिना आइसकेपछि त्यहाँको चाहिँ के हुन्छ भने त्यहाँको को विशेष व्यक्तित्वले ल्याएर रुईले त्यो पसिना पुछेर ल्याएर राष्ट्रपति पहिले राजालाई बुझाइन्थ्यो राजाले बुझाइसकेपछि क्षमयाचनाको पूजा हुन्थ्यो अहिले राष्ट्रपतिकामा बियर र तपाईँको चाहिँ के के का मासु ल्याएर चाहिँ पार्टी हुन्छ बियर यस्ता पार्टी हुन्छन् त्यहाँबाट ल्याइयो त्यतिखेर क्षमयाचना गर्नुपर्थ्यो राष्ट्रपति भवनमा एउटा यज्ञ लगाएर अथवा के गरेर हुन्थ्यो पशुपतिनाथमा गएर हुन्थ्यो कि राष्ट्रपति उही गरेर हुन्थ्यो कि देशको प्रमुख व्यक्तित्व गरेर त्यहाँ क्षमयाचना माग्नु पर्थ्यो त्यो मागिएन नमागिसकेपछि चाहिँ अनि भए भए हाम्रो लक्षण चाहिँ त्यहाँबाट देखाइदिन्छ कि यो देवभूमि हो यो देवभूमि यो शक्तिको आराधना हो यहाँ केही हुँदैछ भने माटो आफै बोल्न थाल्छ यहाँ बोट बिरुवा आफै हल्लिन थाल्छन् भयो सङ्केत देखिन थाल्छ आज धेरैलाई याद याद गर्नुभएको भने आज दिनै पुरा लामो जस्तो अनुभव बिहानैदेखि अर्कै खालको अनुभव भइरहेछ धेरैले मैले सोधिरहेछ आजको दिनै अलिक अप्ठ्यारो तर कस्तो दुर्घटना घट्यो गाट। अझै जोग्यौँ देश गतेसम्ममा फेरि केही न केही अर्को स्थितिहरू मोडिन सक्छ देशमा अलिक केही न केही घटनाहरू घट्न सक्दैछन् त्यसो भए नेपालको राजनीति पनि अब स्थिर देखिँदैन यहाँ राजतन्त्रको कुरो आइरहेको थियो धेरैको मुखबाट अब एक्कासी सालमा राजा भनेर एक्कासी साल होइन दुई हजार अस्सी साल असोजको छ गते जुन दिन मूल नक्षत्र परेको थियो त्यो दिनदेखि राजा ज्ञानेन्द्रका गाग्र यस्ता पावरफुल भएर चल्या छन् अहिले अस्तिको तेइस गते असार तेइस गते जुन जन्मदिन थियो राजा ज्ञानेन्द्रको त्यो दिनदेखि यिनका बृहस्पतिले पावरफुल स्थितिहरू लिइसकेका छन् अब मैले धेरै बोलिनँ राजा ज्ञानेन्द्रले मुन्टो मात्रै हल्लाएर बस्नु भने राजतन्त्र फल्किनु अलिकति यताउता घुमिनु भने राजतन्त्र आउन सक्ने सम्भावना ज्यादा छ कति सालमा यो, यो एकासी होइन बयासी सालको असारको तेह्र गते भित्रमा राजतन्त्र फर्किन सक्ने स्थितिहरू छ यो दुई साल मैले त्यतिखेरै भने खबर लानु थिए अस्सी सालमा तपाईँले मलाई भिडियो लिन आउँदाखेरि मैले तपाईँलाई के भन्दा थिएँ अब राजाको माहौल बढ्छ है भन्दै भन्दै गर्दाखेरि फागुनमा राजाको लागि नि दुर्गा प्रसादले कति ठुलो आन्दोलन गर्थे त्यस पछाडि राजाको माहौलहरू बढिरहेछन् नि अब यी माहौलहरू किन बढ्दैछन् भन्दा राजा ज्ञानेन्द्रको ग्रहले नै राजगद्दी खोजिराखेको छ हृदयन्द्रको ग्रहले नै राजगति खोजिरहेछ राजतन्त्र आउँछ कसरी पनि भनिन्छ मान्छेहरूले मैले चाहिँ रिसर्च गरेर बोलिदिएको है हिमानीको जन्म नवरात्रको समयमा दिव्य महिना महाअष्टमीको दिव्य पावन पर्व दिव्य त्यो देवीहरूको आराधना गर्ने समयमा एकजना दिव्य कसको जन्म भयो हिमानीको जन्म भयो त्यस्तो देवी साक्षात देवीको कोखमा रहेको अर्को देव हृदयेन्द्र हृदयेन्द्र एकदम शक्तिशाली मान्छे हुन् यिनीहरूको अलिकति राजपरिवारको मिस्टेक छ यिनीहरू गोरखनाथ मन्दिरमा गएर क्षमा याचना मागेर विधि विधानसहित राजपरिवारले पूजा गरे भने नेपालमा राजतन्त्र फर्किन कति बेर पनि लाग्दैन उहाँहरूबाट पनि गल्ती भएको छ र त केही न केही भइरहेछ अब क्षमा याचना माग्नुपर्छ जानु पर्यो ठाउँमा पहिले राजा पनि पुग्नु पर्यो सपरिवार क्षमा याचना मागेर आएर प्रेत प्रेतदोष लागेछ पितृदोष लगाएछ राजपरिवारभित्र हत्याकाण्ड भएपछि त्यसको लागि पनि केही न केही राजाले अब यो यज्ञ यज्ञयज्ञादि लगाएर सबै दोषहरू हटाएर अनि एकदम दिव्य गोरखनाथको आशीर्वाद लिएर फेरि राजगद्दीमा आउनु भने यो देश दुई हजार मैले बोलेको कुरो ढुङ्गामा लेखेर राख्दा हुन्छ दुई हजार बत्तिस सालदेखि उता यो देश कि भारतको कुनै प्रान्त हुनसक्छ कि यति धेरै ठुलो विकास हुनसक्छ दुई हजार बत्तिस अहिले चौबिस है, है दुई हजार बत्तिसदेखि उता यो देशमा धेरै ठुलो के विकास हुन्छ यो देश नरहन सक्ने सम्भावना रहन्छ दुइटा भयो एउटा हन्ड्रेड पर्सेन्ट त्यसो भए गणतन्त्र समाप्त हुन धेरै समय छैन तर अब यहाँ राजाहरूले पनि मुन त मात्रै हल्लाएर भएन कर्म गर्नु पऱ्यो भन्ने मेरो कुरो हो त्यसो भए अब तपाईँले अघि भन्नुभएको थियो नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो के गर्नुपर्छ त्यो पूजा सुजा गर्नुपर्ने हो कि के पूजा सुजा गर्ने होइन त्यहाँनेरिको वास्तु बिग्रेको छ त्यो गोचरण भूमि हो गाईलाई चराउनलाई बनाइएको भूमि हो गौशा यो गौशाला भनिन्छ नि यहाँ पशुपतिको क्षेत्र गौशाला त्यो समयमा देवङ्गदेव महादेवले चाहिँ कृपा पा कृपा गरिएको भूमि पशुपतिनाथको प्राङ्गणको भूमि त्यहाँ भएका गौमाताहरूले अन्न बालीहरू लगाएर त्यो क्षेत्रमा गौमाताको पेट भराउने भूमिलाई नष्ट गरेर चाहिँ जब त्यहाँ बनाइयो नि एयरपोर्ट त्यो दिनदेखि नै दशा लागेको छ गौमातालाई जसले श्राप दिन्छ गौमातालाई जसले बसिरहेको ठाउँबाट लखेट्न खोज्छ त्यो दिनदेखि दशा सुरु हुन्छ त्यही भएर त्यो ठाउँ भए गौमाता ठाउँमा भूमि हो भूमि हो त्यसलाई भूमि बनाऊ मेरो बारम्बार कुरो हो त्यो एयरपोर्ट बनाउनको लागि योग्य भूमि होइन त्यतिखेर त्यतिखेर त्रिभुवनले पनि भनेका थिए अहिले यो केही समयको लागि मात्रै हो पछि यहाँबाट सार्नु भनेर त्रिभुवनले पनि भनेका निस्किन्थ्यो आएको थियो अरे अहिले बनाउनलाई ठाउँ यस्तै हो अब यो अहिले सामान्य रूपमा बनाइराखौँ पछि अर्को ठाउँमा सार्नुपर्छ भनेर त्रिभुवनले पनि भनेका अरे अब मान्दैनन् यहाँ त्रिभुवनका कुरा पनि मानिएन यहाँ अब मैले भनेको मानिन्छ भने एयरपोर्ट साह्रौँ कि त्यहाँको वास्तुविदहरूलाई बोलाएर ज्योतिषीहरूलाई बोलाएर त्यो सबै मिलाउँ त्यो दक्षिण उत्तर भएको छ दक्षिण भनेको जहिले पनि नरकको द्वार हो नरकको द्वारमा सिधै उड्नु कहिले पनि हुँदैन यो मैले मात्रै बोलेको बोले कुरो न सबैले बोलेको कुरो बुझेको कुरो अनि यो यो के अरे बुढा छन् नि प्लेनहरू सबै यी बुढा प्लेन जति जहाँबाट ल्याएको त्यतै उहाँ बिहारमा चटपटै पसल हुन्छ क्या त्यो फलम दिँदाखेरि तपाईँको चाहिँ चटपटै खान पाइन्छ क्या बिहारमा पानीपुरी खान पाइन्छ नि के के साट्न पाइन्छ दालमोट सालमोट हो त्यस्तालाई दिँदा हुने खालका प्लेन चाहिँ नेपालमा ल्याएर चलाइन्छ जस्तो प्लेन चाहिँ पुरानो हुँदैन भन्ने छ नि त गुरु किन हुँदैन त्यसको इन्जिन पुरानो हुँदैन कस्तो खालको कुरो गर्नुहुन्छ सब नेपाललाई सक्नको लागि चाहिँ पुराना प्लेन ल्याएर चाहिँ तपाईँको चाहिँ यहाँ पैसाका भ्रष्टाचार गरेर चाहिँ पुराना प्लेन ल्याएर जनता मार्दै काम गर्नु कस्तो विज्ञ मान्छे सब पैसाका विज्ञहरू नि अहिले तपाईँले कस्तो कुरो गर्दै हुनुहुन्छ सबै पुरानो पुरानो हुन्छ हुँदैन भन्ने यो यो देशमा देशमा नेता बुढा भए देश पनि वृद्धले चलाइरहेका गा छन् गाडी पनि सबै पुराना छन् भारतले जहिले त्यो इन्जिन सकिसकेपछि नेपाल पठाइदिँदो रहेछ गाडी विदेश कुन त्यही हो होइन अब देश चलाउने नेतै वृद्ध देशमा बस्ने युवा युवती सबै विदेशमा देशमा बस्ने नै सबै वृद्ध अनि गाडी नै वृद्ध प्लेनै वृद्ध सबै वृद्धै वृद्ध हुँदाखेरि कहाँबाट देश उभो लाग्छ त वृद्ध चिजहरूलाई चाहिँ अब यो चाहिँ मलाई नेपाल चाहिँ कस्तो लाग्दैछ भने पछि अबको दस वर्ष पछाडि वृद्ध आश्रम जस्तो हुने भयो क्या बुझ्नु हो नि सबै सबै जम्मै वृद्ध सबै वृद्ध आश्रम जस्तो हुने भयो यो अवा। अवा अवा देश अब अब हामीले के भन्न सक्छौँ र जोगाउनु पर्यो देश जोगाउनु जस्तो अब तपाईँले धेरै भविष्यवाणी गर्नुभएको थियो धेरै गुरुले पनि तपाईँकै कुराहरू सेयर गरेको पाइयो यो के हो सर होइन मेरो कुराहरू माता र गुरुहरूले चाहिँ आफै फेसबुकमा लेखेर उहाँहरूले सेयर गरेको धेरै हामीले थाहा पायौँ केही छैन उहाँहरूले गर्नुभयो तर आफूले पनि रिसर्च चाहिँ गर्नु भन्न चाहन्छु धेरै गुरुहरूलाई किनकि तपाईँको मात्रै सापटी लिएर गरियो नि त गरियो उनीहरू पनि रिसर्च गरेर बोल्नु पर्यो होइन अरूले बोलेका कुराहरू बोलिदिँदाखेरि यतिकै गुरु अलि तपाईँहरूकामा यो गुरुले पनि मिलाएका रहेछन् इन्कामा जाउँ न कुण्डली हेर्न भनेर मान्छेहरू आउनुहुन्छ अनि भोलि अर्कै तरिकाको काम भइदियो भने त उहाँहरूको त अनि तपाईँको त फेरि अप्ठ्यारो पर्छ नि त हो त्यो हुँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने अर्काको चोर्नुभन्दा आफ्नै रिसर्च गर्नु भन्छु होइन हामीसँग त रिसर्च गरेका त प्रमाणहरू त हामी देखाइदिन्छौँ नि त तपाईँलाई हामीसँग त बक्कै प्रमाणहरू तपाईँ बोल्नुहुन्छ है यति सजिलो छ र ज्योतिष यहाँ सबै छ नि तपाईँको है यहाँ एक एक कुरा लेख्नु भएको छ त सबै चिज हामी त त्यो त्यो नगरी त गर्नु हुँदैन पापको भागेदार बन्नु हुँदैन हजुर किनकि यहाँ मेरामा आउने मान्छेले मलाई के सोचेर आउँछन् भने यो गुरुकामा गइसकेपछि चाहिँ मेरो भविष्य परिवर्तन एकदम राम्रो होस् धेरै उन्नति प्रगति होस् भन्ने इच्छा राखेर आउँछन् अनि हामीले नि उनीहरूलाई राधे राधे बनाउनु हुँदैन बुझ्नुभयो नि भएको पनि छ है पुरा धेरै होइन मेरो भक्तजनहरू मसँग आएपछि खुसी हुनुहुन्छ मलाई माया गरेर आउने त्यसलाई मैले त्यही अनुसार गरिदिएको छु आउनुहुन्छ खुसी हुनुहुन्छ जे होस् जस्तो अब विभिन्न विषयमा कुराकानी भयो अब हामी अन्तिममा छौँ अन्तिममा आम नेपाली दर्शकलाई के भन्नुहुन्छ अहिलेको फेरि नु। फेरि हेर्ने हो भने देशमा अलिकता म यहाँ लेखेर राखिदिएको छु मैले रिसर्च गरी खोजेर म बताइदिन्छु सबैलाई अहिले चाहिँ तपाईँहरूको केही असार अठाइस गते होइन जस्तो छब्बिस अगस्त होइन तपाईँको मङ्गल वृष राशिमा चाहिँ छ बजेर पैँतालिसबाट चाहिँ के भयो गोचर परिवर्तन भएर चाहिँ मङ्गलले वृष राशिमा गएर त्यो स्थितिहरू जमाइराखेको छ यो चाहिँ कहिलेसम्म हुन्छ भने भदौको दस गतेसम्म यो भदौ दस गतेसम्म हामी सबैजना जोगिनु पनि पर्ने स्थिति आउँछ अझै भदौ दस गतेसम्म असारको अठाइस गतेदेखि अलिकति केही न ने केही नेतृत्वमा के ने बसेका मन्त्रीहरू कोही मान्छेहरूको मृत्यु भएर त्यो पदपूर्तिको लागि अर्को मान्छेहरू हाल्नुपर्ने स्थितिहरू देखा पर्छ त्यस्तो स्थितिहरू आउँछन् आउँछन् अनि ठुलै व्यक्तित्वहरूलाई अलिकति नराम्रो स्थितिहरू देखा पर्न जान्छन् भने अलिकति राष्ट्रबाट अलिकति राष्ट्रका व्यक्तित्वहरूबाट आशीर्वाद लिने चलन हुन्छ नि त्यो चाहिँ गर्न जरुरी छ भन्ने यहाँ देखा पर्छ र मैले अब के भन्छु भने आफ्नो कमी कमजोरीहरू लुकाउने प्रयत्न हुन्छन् यहाँ होइन अनि एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ लडाउने पछार्ने खालको स्थिति बनिन्छ र सबैजना सचेत बनौँ माघको पन्ध्र गतेसम्म अझै अप्ठ्यारा स्थितिहरू देखा परिरहेछन् माघको पन्ध्र गतेदेखि उता अलिकति साम्य भएर जान्छ अब एक्कासी साल त आफैमा पनि घातक समय हो मैले बारम्बार भनिरहेको छु कस्तो कस्तो क्षेत्रमा यो प्रभाव पर्ने मैले पहिले नै भनिदिइरहेको छु त यहाँ हेर्नु ल तपाईँलाई यहीँ छ नि प्रमाण मैले दिएको कुरो बुझ्नु न तपाईँहरू यहाँ हेर्नु ल यहाँ हेर्नु वैशाख एक गते के थियो शनिबार वैशाख एक गते होइन जेठ एक गते के बार थियो मङ्गलबार है म त तपाईँलाई प्रमाणै दिइरहु अब तपाईँको के छ असार एक गते शनिबार शनिबार हो हो नि अधि कांश महिना हेर्नु यहाँ अनि श्रावण एक गते के थियो मङ यो योपालि हेर्नु है फेरि भदौ एक गते के छ शनिबार शनिबार होइन असोज एक गते के छ मङ्गलबार मङ्गलबार हो यहाँ हेर्नु एक कार्तिक एक गते चाहिँ बिहिबार परेको छ लगभग पाँच छ महिनाको समय लगातार शनि र मङ्गलले पहिलो एक गते नै शनिबार मङ्गलवार परेको छ है अब तपाईँहरूलाई मैले योभन्दा धेरै के भन्न सक्छु योभन्दा धेरै के सचेत बनाउन सक्छु र होइन मैले बारम्बार भनिरहेको छु अब है फेरि मङ्सिर एक गते शनिबार हान्दिन्छ कार्तिक महिना मात्रै अलिकति बिहिबार है सबै महिनाहरूलाई प्रतिनिधित्व शनिबार र मङ्गलबारले गरे पात्र हेर्ने मान्छेले हेर्न सक्नुहुन्छ पुष्को र कार्तिकको महिना बिहिबार र सोमबार है अनि तपाईँलाई म सबै देखाइदिन्छु यी यहाँ हेर्नु न ए अब ऊ आउँछ है माघको एक गते अनि मङ्गलबार छ अधिकांश महिनाहरू मङ्गल र मङ्गलबार र शनिबार परे खान एक गते है अनि मान्छेलाई अनि हामीले नजोगाउनु जोगाउनु त पर नहिनु यस्तो बेलामा हिँड्नु एक गते मङ्गलबार र शनिबार पऱ्यो भने त्यो सब त्यो महिना नै सबैभन्दा खराब महिना हो जोगिनु भने चाहिँ एकासी सालभरि नै तिनवटा महिना मात्रै होला नभए अरू सबै महिना मङ्गलबार र शनिबार परेका छन् सबै सचेत भएर चाहिँ तपाईँ चाहिँ हिँड्नुपर्ने जरुरी देखिन्छ हस् गुरु तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद जय शम्भू जय महारुद्र